मान्छेहरू चौबिस घन्टा मरेको मान्छे अब मैले नै लिएर आएको थिएँ त्यतिखेर अब यहीँ नि यहीँनिर नै अब उपचार गर्दा गर्दै आफसिआफ एक घन्टामा उठेर निको भएर फेरि जानुभयो दर्शकबिन हामी गुरुको शक्ति अदृश्य भाव भनेर चाहिँ चिनिन्छ कहीँ अब गायब हुनु पर्यो भने गायब पनि हुन सकिन्छ तर अहिले त्यति साह्रो प्रश्न नगर्यो शिवशक्ति भाव भनेर मात्रै होइन खुलाउँ अलिकति शिव शक्ति बाबा एकदम उहाँले गर्न थालेपछि त्यस्तै चार दिन पाँच दिन भएपछि हल्का महसुस भयो मलाई एकदम हल्का महसुस भयो यसो हिँडेको सजिलो छ हिँड्नुलाई अह लु ठिक हुने रहेछ भनेर लु निरन्तरता दियो भने ठिक हुने रहेछ गुरु म चाहिँ उपचार नछोड्नुहोस् है मलाई चाहिँ दिइरहनुहोस् जसले जेसुकै भने पनि भनेर उपचार दिइरहँदा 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 अहिले योसम्म यो हातसम्म खुल्यो यो हात थियो दर्शक नमस्कार आज हामीले तपाईँहरूलाई यस्तो ठाउँमा लिएर जाँदैछौँ जहाँ डाक्टरले नसकेको बिरामी प्यारालाइसिस रोगी बिरामीहरूलाई ठोकुवाको साथ निको पार्छु भन्नुभएको छ साँच्ची उहाँले डाक्टरले नसकेको काम गर्न सक्नुहुन्छ त के यो साँचो हो त शिव गुरु जो उहाँले भन्नुभएको छ साठीदेखि नब्बे प्रतिशतसम्म निको पार्छु ती प्यारालाइसिस बिरामीहरूलाई भन्नुभएको छ उहाँले निको पार्नुभएको प्यारालाइसिस रोगीहरूसँग गरेको सम्वाद र उहाँसँग गरेको प्रत्यक्ष सम्वाद गरेको कुराकानी यस्तो रहेको छ दर्शक व्रन्थ यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न नभल्नुहोला उहाँको मन्दिरमा एकचोटि हेरौँ पहिलोचोटि हामीले यो भिडियो भिडियो चाहिँ आउट गर्दै गर्नु खोज्दैछौँ हामीले यहाँ हामी जान्छौँ र एउटा सानो एउटा छेकिएको बाल यो प्राइभेटमा चाहिँ यहाँको छेउमा हेर्नुहोला यहाँनिर हेर्दा पनि यतादेखि फोकस गर्नुहोला थ्रु अब म यो छ यो, यो यो मृगको छालामाथि हजुर ए, ए यो सिद्धि गर्नको लागि चाहिँ यसमा बसिन्छ अब हजुरलाई यो चाहिँ के रहेछ गुरु यो यो शिव भगवानको चाहिँ मूर्ति हो उहाँ होइन यो चाहिँ हजुर हजुर शिव शिव भगवान अनि गुरु यो अब यो ढुङ्गादेखि नै छ हजुर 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 यो चाहिँ एकदम अनौठो अनौठो किसिमको देखियो उहाँ चाहिँ हिमाल कैलाशबाट चाहिँ उहाँ सवार गरेर आउनुभएको उहाँ एक सौ आठ चक्रको हुनुहुन्छ होइन उहाँ चाहिँ साक्षात महादेव हुनुहुन्छ हजुर सारा ना देवी देवता सारा देवी देवता उहाँ बास गर्नुभएको छ उहाँको चाहिँ बस्ने स्थान चाहिँ भनेको अलिकति एकदम गरौँ हेर्नुहोस् यस्तो छ बस्ने ठाउँ है हजुर नाकले एकदम बेरेको छ

एकदम शक्ति चाहिँ यसमा पनि हजुर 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 अँकै शक्तिबाटै हो, शक्ति हो सबै काम गर्ने हो शक्तिबाट हजुर हजुर उहाँकै शक्तिबाट जति बिरामीहरूलाई उपचार गर्ने गरिन्छ लागु बिरामीको लागि चाहिँ हामी सबै उपचार गर्न सक्छौँ जस्तो पनि निको पार्न सक्छ देवी र यता पनि हुनुहुन्छ अलिक जलपरी देवी हुनुहुन्छ उहाँ सुति राख्नु भएको छ नौतलामाथि साक्षात बनाउटी होइन नेचुरली नेचुरली एकदम नेचुरली हो

अब देखियो हजुर हजुर यो सबै यो पत्थर जति छ उहाँहरू चाहिँ सबै यो एकदम शक्तिशाली चितिशाली चिजहरू धेरै छ मसँग तर उहाँहरू सबैको नाम खुलाएर अहिले भाइरल हुन चाहिँ अलिक ऊ छैन र पनि होइन अलिकति यसो यसो होइन छैन छैन भाइरल हुन चाहिँ अहिले मन छैन सेवा चाहिँ गर्नको लागि अलिकति अगाडि मात्रै बढायो यो प्यारालाइसहरूलाई चाहिँ सबभन्दा पहिलो प्राथमिकता एक महिनाभित्रको लागि चाहिँ ग्यारेन्टी चाहिँ मैले चाहिँ पाक भन्दा पनि म धेरै बिरामी भएको थिएँ त्यसपछि एकजना अब त्यहीँ एकजना दिदी हुनुहुन्थ्यो उहाँले चाहिँ अब यसरी गुरु हुनुहुन्छ तिमी बिरामी भएछौ अब चा। उहाँ चाहिँ निको एकचोटि भेटौँ भनेर भन्नुभयो बने त्यसपछि मैले हुन्छ ठिकै छ भनेर मैले मा सोचेको मात्रै थिएँ तर त्यो ठाउँमा म कसरी पुगेँ थाहा भएन पुग्दाखेरि अब हाम्रो गुरुजीसँग गुरु आउनु भएछ गुरुसँग भेट भयो अनि गुरुसँग भेट भएपछि चाहिँ अब गुरुले नै मलाई गरिदिनु भयो र राम्रो नि भएँ हजुर शक्तिशाली अब त्यस त्यसपछि नै अब आउने जाने सबै थाहा छ अब हाम्रो गुरु राम्रै हुनुहुन्छ धेरैलाई उपचार गर्नु नि भएको छ अब गर्नु नि भइराख्नु भएको छ एकदम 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 अब मैले नै अब धेरै अब यहाँ आएपछि मेरा यो भनौँ न भक्तजनहरूलाई र मेरो होइन अब भनौँ न अब सहयोग गर्ने सबै होइन अब उहाँहरूलाई सबैलाई मेरो एकदम मेरो तर्फबाट एकदम आशीर्वाद र अब हजुरहरू तिनचुले अनलाइनलाई झन् एकदम मुरीमुरी आशीर्वाद दिन्छु तपाईँहरू एकदम सधैँ एकदम राम्रो भएर जाओस् यो संसारमा सबैले चिनोस् राम्रो चलोस् पीडितहरूलाई चाहिँ हामीले हजुर तपाईँहरू धेरै सहयोग गर्नु भएको छ त्यसै कारणले मैले पनि एउटा म मान्छे हो भगवान् होइन र पनि मैले एउटा आशीर्वाद दिन चाहन्छु बाबा भोलेलाई एउटा शक्ति मागेर र म पनि गरिब दुखीहरूको लागि सेवा गर्न सकौँ भनेर अहिले मैले जुन प्यारालाइज हुन्छ एक महिनाभित्रको प्यारालाइसिसहरू छ भने स्वदेश विदेश जहाँबाट नि आउन सक्नुहुन्छ र उहाँहरूलाई मैले सेवा गर्न सक्छु दर्शकबिन तिन्जुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू आज हामी मोरङ जिल्लाको लेटाङ नौ जाँतेमा आएको छौँ जहाँ चाहिँ यहाँनिर हेर्दै हुनुहुन्छ प्यारालाइस जहाँ चाहिँ हात खुट्टा नचल्ने र यहाँ दिदी पनि आउनुभएको छ नयाँ र यता चाहिँ पुराना धेरै निको भएको कुरा आएको छ यो अचम्म छ यो चमत्कार छ र यसको चाहिँ चमत्कार गर्नुहुने हाम्रो गुरु यहीँ हुनुहुन्छ शिवशक्ति बाबा हुनुहुन्छ सायद तपाईँले यो पहिलोचोटि तपाईँले यो भिडियो सार्वजनिक हुँदै गरेको देख्दै हुनुहुन्छ त्यस कारणले तपाईँहरूले चाहिँ यो सुन्नुपर्ने हुन्छ कि तपाईँको गाउँ ठाउँ सहर कुना कच्चामा पनि यस्ता बुवा जस्तो यस्तो मम्मी जस्तोको हात खुट्टा नचल्ने बौलाउने कतै धतुराउने जस्ता छ भने यहाँ समस्या को हल हुन्छ भन्ने खालको धेरैजना निको भएको यहाँनिर भित्रै भित्रबाट हामीले थाहा पाइसकेपछि हामी यस ठाउँमा आएको छौँ दर्शक बहिनी यो भिडियो अन्तिमसम्म हेरिसक्दो सेयर होला किनकि तपाईँहरूले यो कुरा नबुझिकन तपाईँहरूले बुझ्नुहुन्न त्यसैले हामी बुझाउने कोसिस गर्छौँ नमस्ते गुरु नमस्ते हजुरको नाम मेरो शिवशक्ति बाबा शिव शक्ति बाबा मिडियामा चाहिँ तपाईँ अहिलेसम्म देखेको छैन धेरै कुराहरू यो पूर्वमा देखिन्छ त तपाईँ देखिएको छैन भनौँ कि यति धेरैजना बिमारीको पारेको हामी भित्रैबाट सुन्यौँ र तपाईँको घरमा आज आइपुग्यौँ के रहेछ कुरा सर हजुर एकदम ठिक छ हजुर यो सत्य कुरा हो अहिलेसम्म जति लागुलाई चाहिँ गरेको जेस् राम्रो भएको छ हजुर अब प्यारालाइजहरू एक महिनाभित्रको कोही छन् भने दुखापाकाहरू छन् भने यहाँ आउनुभयो भने उहाँहरूको उपचार गरेर पठाउने जिम्मा तपाईँहरूले अहिलेसम्म प्यारालाइज भएको कतिजना निको पार्नु भएको छ तपाईँको प्यारालाइज त थुप्रैजना निको भयो तर अब यो अहिलेसम्म होइन यो प्रचार थिएन अब चाहिँ प्रचार गरौँ भनेर अगाडि बढियो प्रचार गर्नुको मुख्य उद्देश्य के रहेछ यो सेवा गर्ने हो डक्टरहरूले नसकेको चाहिँ एउटा यो हामीले एउटा वैदिक तान्त्रिक होइन र जडीबुटीबाट चाहिँ उहाँहरूलाई उपचार गर्न सकिन्छ सयमा साठीदेखि नब्बे पर्सेन्ट हिँड्न सक्ने बनाइन्छ चा। सन्लाई म सोध्छु र कति महिनादेखि थला पर्नुभएको थियो र उहाँको विश्वास कतिसम्म छ भन्ने खालको तपाईँको पेसान्टससँगै म कुरा गर्छु नमस्ते नमस्ते ना। नाम म डिग्बाद रायल तपाईँलाई प्यारालाइसिस अथवा खुट्टा हात खुट्टा नचलेको कति महिना वर्ष भयो अहिले महिनाको हिसाबमा चौबिस पच्चिस छब्बिस सत्तरी अठाइस अट्ठाइस महिना भयो अठाइस महिना भयो तपाईँको हात खुट्टा नचलिसकेपछि तपाईँ हिँड्नु सक्नुहुन्थ्यो कि हुन्न थियो हिँड्न म सक्दिनँ थिएँ लट्ठी टेकेर यसो घिस्रिनु पर्थ्यो एकदम जिउ भारी भएर गरम भएर लडिहाल्ने दुई तिन पटक लडियो पनि भएको थियो त्यस्तो एकदम यो एकदम हात खुट्टा एकदम भारी एकदम भारीभन्दा भारी धेरै नै भारी, भारी हुन्छ अरू प्यारोलाई साथीहरू सबैलाई सोद्धा पनि हुन्छ घात खुट्टा भारी भएरै पनि हो एक त हिँड्नु नसक्ने गुरुको नाम शक्ति बाबा शक्ति बाबाकोमा बा आउनुभयो तपाईँ विश्वास लिएर तपाईँको विश्वास लिएर आउनुभयो र कतिको परिवर्तन परिवर्तन भने जस्तो अब छिटै चाहिँ भएन होइन मेरो किनभने धेरै पुरानो भयो भन्नुभयो उहाँले र तर पनि द उपचार चाहिँ गर्नु तपाईँले गरेको मलाई ठिक लाग्यो र मलाई ठिक हुँदैछ भने एकदम उहाँले गर्नु थालेपछि त्यस्तै चार दिन पाँच दिन भएपछि हल्का महसुस भयो मलाई एकदम हल्का महसुस भयो यसो हिँडेको सजिलो छ हिँड्नुलाई लु ठिक हुने रहेछ भनेर लु निरन्तरता दियो भने ठिक हुने रहेछ गुरु म चाहिँ उपचार नछोड्नुहोस् है मलाई चाहिँ दिइरहनुहोस् जसले जेसकै भने पनि भनेर उपचार दिइरहँदा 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 अहिले यो योसम्म यो हातसम्म खुल्यो यो हात बाँधिएको थियो उठ्दैन थियो ए यो यहाँ बाँध यहाँ यतिकै थियो यसरी यसरी अहिले यसै जान्छ ए दर्शक बहिनी हेर्नुहोस् तपाईँको आँखा अगाडि छ एउटा एउटा शक्ति हो एउटा यो नभनुहोस् कि तपाईँहरू होइन यो अन्धविश्वास नभनुहोस् आँखा अगाडि छ र तपाईँको हात माथि जा <laughs> जाने कहाँ <laughs> मुखमा ल्याउनु गाह्रो थियो माथि जानु त कुरै छ मुखमा ल्याउनु होइन यहाँदेखि साथीहरूलाई दुई चारजनालाई झार्दै आउनु हात भन्ने यसरी तानेर झारिदिने फेरि यता हिहाल्ने यस्तो <laughs> तपाईँको घर त यहाँ गुरुको छेउमा पनि रहेछ हामी यो ठाउँमा त हामी घटना उठाउनु हरेक हामी चाहिँ कन्टेन्ट उठाउनु यो ठाउँमा हिँड्छौँ तर यस्तो त पहिलोचोटि हामीले सुन्यौँ उहाँको गुरुमा आएर गुरुकोमा आएर चाहिँ हामीले यो चाहिँ कन्टेन्ट उठाउनु पुग्यौँ होइन त्यो कारणले तपाईँ त यी गुरुको घर छेउ घर छेउमा तर सुरु सुरुमा के भयो भनेदेखि याद धोकेँ कहाँ दुनियाँले नसकेको बिमार यो म एक्काइस महिना भइसकेँ ए बाह्रजना चौबिस पच्चिस महिना भइसकेको थियो यसरी थलेर यसरी बोकेर हिँडेको हात अनि ठिक पार्छ यताउता भन्दा कहाँ कहाँ गयो संसार डुलाइयो के गरियो निको भएन कहाँ त्यहाँ गर्छ भन्ने भइयो अनि म घरको छेउ नजिक पऱ्यो अनि र उहाँले त्यति प्रशस्त पनि गर्नुभएको थिएन त्यतिखेरसम्म अनि त्यसपछि फाटाफुटा सुन्यो तर पनि ए होइन कहाँ हुन्छ भन्नेमा बस्थ्यो बस्दा बस्दै पच्चिस महिना बितेछ अनि महिना म पहिले विराटनगर विराटनगरको थेरापीको नामै बिर्सिहालेँ यो होस् राम्रो हुँदैन अनि त्यहाँदेखि मङ्गलबारे यहाँ मङ्गलवारे दुइटा थेरापी अनि उहाँ खरैया पार्ने भनेको खराया खराइया उसले के भन्यो भनेदेखि सुई तपाईँले धेर हान्नुभएछ सुई हानेकोमा चाहिँ त्यति गाह्रो हुन्छ अर्को अरूको दबाईले गर्दाखेरि तपाईँको एकदम अर्को दबाई धेर भएको रहेछ यो तपाईँ हाम्रो दबाईले त्यति काम गरेको छैन बिस्तारै हुन्छ भनिदियो र त्यसले पनि त्यही नसा खुलाउने रहेछ मेरो नसो खुलेन हजुर हजुर अनि त्यसपछि होइन खरैयाले थुप्रै साथीहरूलाई भएको छ तर मलाई भएको थिएन र मेरो भन्नुहुन्छ उहाँले लागु हो लागु भएपछि हतपत्त खुल्दैन उहाँ खर इन्डिया हुने बोर्डर पारि हो उहाँ राख्दैन उहाँ दबाई दिन्छ पठाउँछ फेरि भोलि ग पन्ध्र दिनपछि ग फेरि दबाई दिन्छ पठाउँछ लाग्छ जाँदा खर्च त दे खासै देखिँदैन खासै देखिँदैन त्यही यहाँबाट लाग्ने टेम्पो भाडा हो अथवा कार भाडा अथवा भ्यान भाडा गाडी भाडा भेन भाडा त अब त्यस्तै अब ऊ लिएर जहाँ गइन्थ्यो ट्याम्पो धेरै जस्तो अनि टेम्पो ल्यायो पैँतिस सय चार हजार यो कुरा पनि बुझ्नु पाइयो तर तपाईँ उहाँ गुरुसँग सन्तुष्ट हुनुहुन्छ अहिले त सन्तुष्ट्री म यदि खुलेर बस्नु सक्ने यसरी हात हल्ला कुरो गर्नु सक्ने नै हुन्छ होइन त्यसो त हामी कसरी विश्वास गर्ने हामीसँगै हिँड्नुहुन्थ्यो पहिले हामीसँगै खानुहुन्थ्यो हामीसँगै बस्नुहुन्थ्यो हामीसँग डुल्नुहुन्थ्यो भने अनि कसरी गरेँ तर एकैचोटि यस्तो चिज आयो भन्ने कुरो भनौँ कहाँबाट आइलाग्यो के भयो त्यो त अब कसरी जान्ने त अनौठो कुरा आयो त हजुर हजुर यो अनौठै छ पहिला मैले गरेको थिइनँ फाटाफुटा कस्तो भन्दाखेरि सँगै खाने सँगै हिँड्ने के को निको हुन्छ भन्ने खालको हजुर उहाँको विश्वास थिएन अरूलाई फाटाफुटा गरिरहेको थिएँ निको हुँदै जाने अब उहाँहरूलाई पनि मैले प्रचार गरिनँ यो अहिले चाहिँ किन भन्दाखेरि कहीँ नसकेको हुँदा एक महिनाभित्रको चाहिँ तपाईँको प्यारालाइसहरू चाहिँ आयो भने निको पारिदिन्छु मैले हातखुट्टा चलाउने चाहिँ बनाइदिन्छु नसा चुडिएको चाहिँ गर्न सक्दिनँ हातखुट्टा नचल्नेलाई चाहिँ म एकदम क्लियर गरिदिन्छु क्लियर गर्नु होइन कुरो त्यसो भने तपाईँको फोन नम्बर राखेर अरूलाई सेवा गर्न सक्नु हजुर हजुर प्यारालाइजको लागि र लागु सागु यताउता सानोतिनो कामहरू चाहिँ गर्न सकिन्छ सबै नै प्रायः सबै सागु सबै सबै अलराउन्ड तपाईँको फोन नम्बर राख्ने अनुमति छ कि छैन छ छ छ ठिकै छ धन्यवाद छ र मम्मी कहाँदेखि आउनुभयो तपाईँ म त रमाइलो हो भयो चार वर्ष भयो मलाई पहिलो भन्दा भन्दा चार वर्ष पुरानो ए मम्मी हजुर चार वर्ष भयो के विश्वास उहाँ कसरी जानुभयो भने म त भनेको पाहाडदेखि धेरै खर्च गरेर यहाँ खरा पहिला फर्स्टमा खराइ गएँ खराइ गए पछि अनि त्यस पछाडि विराटनगर गएँ त्यस पछाडि अनि यहाँ इँटेरी गएँ इँटेरीमा नि गरेँ अनि यहाँ दमकमा नि गरेँ त्यहाँबाट हुँदै भएन र जतासुकै होस् अब म चाहिँ कहीँ जान्न भन्दा घरमा बसेको थिएँ हेर्नुहोस् घरमा बसेपछि उहाँ गुरु जानुभएको छ त्यहाँबाटतिर पनि प्यार छ हाम्रो गाउँमा राई दाजु अनि त्यो दाजुको हुँदा अनि गाउँकोले यो बहिनी पनि यस्तो छ बा कहीँ गरी मिल्यो भने त निको हुन्छ अनि गाउँको दाजु एउटा जानुभयो अनि हिँड्नु भन गर्मी घाम थियो आएँ स्याहाँसेर फ्याउँदिनँ नआएँ लठी टेक्दै आएँ आएपछि उहाँ गुरु आएर अनि लु तपाईँ न बिमारी भने मै हो भने अनि लु तपाईँलाई अब म निको पार्छु पैँतिस दिनभित्रमा हजुर चट्टै चाहिँ हुँदैन पैँतिस दिनभित्र हिँड्ने चाहिँ पार्छ भन्नुभयो एकतिस दिनमा लभ लभ अलिअलि हिँड्ने चाहिँ हुन्छ प्राय जो पनि प्यारालाइसिसहरू छन् हुन्छ हजुर हुन्छ हुन्छ यो हात खुट्टा एकदम गरम हुन्छ जो प्यारालाइसिसको त्यसको लागि चाहिँ अब जडीबुटीबाट एउटा तानिन्छ पानी र अर्को मालिस गरिन्छ केमिकल जडीबुटीबाटै र अर्को झारफुक पनि गरिन्छ त्यसमा तन्त्र विधि पनि गरिन्छ त्यसपछि गरेपछि तिनवटा मिलाइसकेपछि एक महिनाको बिरामी चाहिँ कुनै चाहिँ सुई घोजेको छैन भने एकै एक घन्टा हुन्छ सुई हानेर हरेक गरेको छ भने त्यसलाई तिन दिनदेखि सात दिनसम्म हामी तयार पार्न सक्छौँ भनेपछि तपाईँको मेहनत पनि धेरै छ आइडिया पनि धेरै छ त्यो माथि तन्त्र मन्त्र पनि रहेछ तपाईँको सबै रहेछ हजुर तन्त्र मन्त्र जडीबुटी सबै आइडिया पनि सबै मालिस पनि गरिन्छ त्यसमा मालिस बेकार चाहिँ हुँदैन कसैले चाहिँ के भन्छ भने अब भनाइमा थाहा हुन्छ मान्छेले हामी म त फुकेर निको पादिन्छु भन्ने पनि हुन्छ कहिले ए म दबाई दिएर मात्रै निको पार्छु भनेर थुप्रै छ तर तपाईँको चाहिँ भनाइ र गराइमा अलिक अरूको भन्दा धेरै फरक देखियो तपाईँले मालिस पनि गर्नुपर्छ त्यसमा अलिकति थेरापी जस्तो पनि गराउनुपर्छ तन्त्रमा त जलुरी बुटी पनि लगाउनुपर्छ भने तपाईँको धेरै नै छ हजुर यसमा धेरै छ यसमा थेरापी गर्नु पर्दैन मैले जब यहाँ गर्छु सुरुमा ल्याउने बित्तिकै फुकिदिन्छु फुकेपछि दबाई लगाएर मालिस गरिन्छ मालिस गरेपछि बेलुका चाहिँ त्यो गरौँ हुने चिजलाई चाहिँ हामीले ब्यान्डेज गरेर रा, दबाई राखेर तानिन्छ तिन दिनदेखि पाँच दिन या सात दिन तान्दाखेरि एकदम हल्का भइहाल्छ अनुभव उहाँ हुनुहुन्छ उहाँलाई सोद्धा थाहा भइहाल्छ झार जस्तो के ल्याउनुहुन्छ बाँधिदिनुहुन्छ यो अहिले यो सुन्ने छ ऊ यो सुनिएको छैन यो सुन्नेको छ यो सुन्नेकोलाई स्याप्पै तानेर राखिदिएको हुन्छ बिहान अनि यस्तो हिँड्दाखेरि यो खुट्टा चाहिँ धेर उठ्छ हजुर यस्तो यो त भारी छ नि त यो त यो त तपाईँको दुई तिन मन जति झुन्डाइ के झुन्डाइदियो हिँड्नै मिल्दैन जस्तो पहिले हुन्थ्यो यो त पानी तान्दा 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 गरेर अलिक हल्का भएर पहिले प्यारालाइसको खुट्टा घिसिनु कारण गरौँ भएर हो अनि हल्का भएपछि उछिटिनु थाल्यो हिजो अस्ति त मेरो त माथि माथि उछिटेर लडाउनु आँटिसकेको थियो अनि फेरि बाँध्नु छोडिदिउँ हामीले आशा र भरोसा लिएर आउनु भएको छ हजुर म आशा ल्याएको छु अब निको पार्छु यसरी पैँतिस दिनभित्र भन्नुभयो नभए हिँड्नु त लठी टेकेर अलिअलि हिँड्दैछु यो भनौँ म फागुनदेखि चाहिँ यतिको हिँड्नु थालेको नभए हिँड्दिनँथे पाहाडमा हुन्जेल चाहिँ हिँड्दिनँ थिएँ धेरै खर्च गरेँ जहीँ सुके है खर्च सकेपछि अनि उहाँले भन्नुभयो लुनि शुल्क उपचार गरिदिन्छु भन्नुभयो र आशा ल्याएको छु हेर्नुहोस् म <laughs> उदाहरणको लागि उहाँ हुनुहुन्छ हजुर <laughs> हिँड्दै म चाहिँ लठी टेकेर चाहिँ हिँड्छु अब भएको कुरा तर खुट्टा चाहिँ गरौँ छ मेरो अनि लठी नटेकी हिँड्नु पाएँ कुटुकुर हजुर टुक्रुका बस्नु पाएँ यसो एउटा हातले भए पनि खाना पकाउँछु भन्ने चाहिँ क्षमा त हजुर हजुर म गरौँ हुन्छ आज पनि थोरै गरौँ त गरौँ छ र पनि पहिले भन्दा कता कता हलौँ जस्तो छ गुरु यस्तो कुरा यस्तो ज्ञान यस्तो होइन तपाईँको गुपचुप भएको ज्ञान होइन यस्तो मोरङ जिल्लाको यी जाते गाउँमा तपाईँले लिएर चाहिँ बसिराख्नुभएको रहेछ अहिलेसम्म काहीँ कतै पनि नछोडिकन होइन यो के कस्तो यो चाहिँ मैले धेरैको दुःखहरू देख्दाखेरि यो प्यारालाइसलाई चाहिँ तपाईँको भर्सक पैसा नहुनेहरूलाई अलिकति नि शुल्क पनि गरौँ सेवा भनेर अब गरिहाल्छ जडीबुटीको चाहिँ हल्का लाग्छ चा। र मालिस गर्नेलाई हल्का चाहिँ दिनुपऱ्यो अब किनभने मालिस गर्नेलाई अब यसो अलिअलि खर्च त दिनुपर्छ त्यतिकै त गर्दैन मालिस गर्ने मान्छे पनि ल्याएर रा। राखिहाल्छ हाम्रो यहाँ एकजना बहिनी हुनुहुन्छ उहाँ हुनुहुन्छ होइन अनि उहाँलाई पनि राखिछ यहाँ एकजना दाई पनि हुनुहुन्थ्यो दाई अहिले आउनु भएको छैन होइन दुईजनालाई चाहिँ यहाँ हजुर त्यसको आइडिया हुन्छ मालिस गऱ्यो भने त्यो अब बेसरी भनेर जस्तो जस्तो तरिकाले हुन्छ त्यसको आइडियाले र त्यो जुन केमिकल हुन्छ त्यो नसा सुकै हुन्छ त्यो नसालाई चाहिँ आधी घन्टामा पुरै रगत सञ्चालन गर्ने बनाइन्छ अनि मात्रै हात चल्छ हात खुट्टा नभए चाहिँ त्यो चल्दैन चा। तपाईँमाथि के विश्वास मलाई लाग्यो भने म आफैलाई होइन तपाईँले भन्नुहुन्छ त्यसलाई मालिस गर्नुपर्छ हजुर मालिस गरेपछि पहिला फुक्नुपर्छ त्यहाँदेखि <laughs> मालिस गरेर दबाई लगाइन्छ भन्ने खालको कुरा गर्नुभयो होइन हजुर दबाई लगाइन्छ दबाई लगाइसकेपछि फेरि त्यसलाई यो गरौँलाई यो पानी हुन्छ यो पानीलाई सुनिएको हुन्छ सुनिएकोलाई तानेर छ्याप्पाकै सुकाउने त्यो पनि दबाई नै हुन्छ जडी हुन्छ त्यसमा कालीको मन्त्र युज गरेर त्यसलाई तानिन्छ हजुर यो सम्भव छ त यो कुरा यो त अब ट्राई गर्दैछु अब नयाँ नयाँ भेटेको त निको भएर पनि गइसक्नु भएको छ हिजोसम्म थियो देख्नु हजुर आँखाले देखेँ मैले चाहिँ एक महिना दिन नभएकोलाई चाहिँ ट्याकेटिङको पारेर पठाउनु भयो मैले नि हिँडेरै जानुभयो लठी नटेकी टक टक हिँडेर जानुभयो पहिलेको जतिको चाहिँ हुँदैन रहेछ केहीसम्म अलिक आथापी पहिलेको जति हुनुपर्छ भन्ने छैन कि लागेको सबैलाई थाहा छ मान्छे पनि गाह्रो हुन्छ भए सुविधे अलिकति सुट गर्नु सके त धेरै राम्रो धेरै राम्रो धेरै हजुर तर धेरै राम्रो उहाँ दिदी त अब म भन्दा त हिजो हेरेँ मैले म अझै हजुर आँखाले देखेँ अब चार दिन म भसँगै आएर चार दिन बसेर जानुभयो उहाँ त अब महिना दिन पनि नभएको रे पराष्टै निको भएर जानुभयो पराष्टि बोली थिएन उहाँको अनि पनि थिएन हजुर त्यो सही कुरा हो बोली अलिअलि थियो उहाँको र हात यो यसरी नचल्ने होइन खुट्टा पनि त्यस्तो राम्रो नहुने अहिले चाहिँ सबै खाना साना खानाहरूमा यता उता सबै लान सजिलो तिन दिनदेखि चार दिनमा त्यति उपचार गरेर पठाइदिइसकेँ मैले उहाँलाई एकदम राम्रो खुसीको कुरा तर अहिलेसम्म हामी मोरङ जिल्ला जाँतेमै रहेछ यस्तो टे कुराको जाँतेमै रहेछ यस्तो कुराहरू तर हामी कहाँ कहाँ घुम्यौँ होइन कहाँ कहाँ डुल्यौँ तर तपाईँको कुरा पनि त्यति आउट भएको थिएन पहिलोचोटि तिन्जुरी अनलाइन टिभीमा आउट हजुर हजुर यो तिनचोरी अनलाइनलाई पनि मेरो एकदम होइन अब सधैँ राम्रो हुँदै जाओस् संसारभर फैलियोस् भनेर म यही होइन भगवान्सँग प्रार्थना गरिदिन चाहन्छु राम्रो होस् तिन्जुरी अनलाइन टिभीले कतिपयको खानु नपाएकोले खानु पाएको छ क्यान्सर पीडितहरू हुन्छ बिमारीहरू हुन्छ उहाँहरूले उपचार गर्नु नसकेकोले उपचार भएको छ संसारले देखिरहेको छ होइन त्यो सबै दर्शकहरू हुन्छ विदेश देशमा निस्वार्थ भावनाले तिनजुरी अनलाइन टिभीले त्यो गरिब दुःखी पीडितहरूले गर्छ भनेर विश्वासले पैसा पनि पठाउनुहुन्छ हजुर यो तपाईँहरूको एकदम यो एक सेवा एक एक धेरै ठाउँ गरिरहेको हुँदाखेरि हामीले पनि हेरिरहेछौँ तिनचोरी अनलाइनलाई चाहिँ होइन अब यो युट्युबमा हेर्दाखेरि एकदम धेरै खुसी लाग्यो र हजुरहरूलाई यहाँ बोलाएर अलिकति यसो होइन सेवा गराउन सकौँ मौका मौका पाइन्छ कि भनेर गरिब दुखीको लागि नि सेवा हो धनीहरूको त लागि त ठाउँमा छँदैछ र पनि उहाँ नसक्दाखेरि आउने तर उहाँहरूलाई के भन्न चाहन्छु भने एक महिनाभित्र चाहिँ उहाँहरू त्यो नसा सजा चुडिएको छ भने डक्टरमा उपचार गरेर आउनु भने हात खुट्टा चलेको छैन भने हात खुट्टा चलाउने चाहिँ ग्यारेन्टी साठीदेखि नब्बे पर्सेन्ट पहिलाको जस्तो हुँदैन ग्यारेन्टी पहिलाको जस्तो चाहिँ हुँदैन जस्तो हुँदैन हुँदैन तर तर पनि साठीदेखि नब्बे पर्सेन्ट राम्रै हुन्छ गुमुत एकै ठाउँ भएको मान्छेलाई एक महिनाभित्रको छ भने त्यति चाहिँ ग्यारेन्टीको साथ गर्न सकिन्छ अहिले हामी गुरुको यहाँनिर कति तले मन्दिर बनिँदैछ एघार एगार, तले मन्दिर चाहिँ बनाउँदै गरेको है निर्माण भइरहेको छ यो बा... हजुर हजुर निर्माण हो हजुर हजुर यो मन्दिरमा चाहिँ यो भित्र जाउँ न कस्तो कस्तो तरिकाले हुन्छ यो होइन हजुर हजुर यो नयाँ अहिले नेपालकै पहिलो नमुना जस्तै हो र शक्ति भवन बनिएको हो यसमा चाहिँ यहाँ हजुरको जुन हाम्रो हिमालबाट उडेर आएको जुन चिज छ ढुङ्गा पत्थर उहाँ महादेव गुरुदेव हुनुहुन्छ मेरो सेम गुरु उहाँ हुनुहुन्छ उहाँलाई चाहिँ यहाँ हामी राख्नलाई चाहिँ बोलाइरहेको छौँ निर्मण भइरहेको छ बिच सेन्टरमा राख्ने हो उहाँलाई चाहिँ जुन हिमालबाट चाहिँ उहाँ आफै नै सवार गरेर आउनु भएको छ उहाँलाई नै यहाँ राखिन्छ र कसैले चोर्न खोजेर छोयो भने उसको हात हात्ती टाँसिन्छ जस्तै ढुङ्गाले चोर्न खोजेन त्यो त्यस्तो हुन्छ त्यो एकदम शक्ति फुल शक्ति छ अहिले पनि उहाँकै शक्तिले मैले यो प्यारालाइसदेखि लिएर अन्य बिरामीहरूलाई स्वदेश विदेश जहाँसुकेको नि यी एउटा गर्न सकिन्छ ए लो धन एकदम खुसीको कुरा अनि तपाईँको अब प्यारालाइस बिमारी त थुप्रै आउँछन् आइरहेको रहेछन् अब कहाँ राख्ने त त्यो एउटा अब उहाँहरूलाई थोरै थोरै गर्दै अहिले उपचार गर्दै अब बिस्तारै बिस्तारै एउटा यहाँ भवन निर्माण गरेर उहाँहरूलाई सेवा दिन सकौँ भनेर चाहिँ सोच गरिरहेको छु ए भनेपछि तपाईँ तपाईँले पनि हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ तपाईँलाई पनि सेवा दिनु चाहनुहुन्छ अथवा सहयोग गर्नु चाहनु छ भने धोका फि धोका उपइन्ट छ उहाँको लागि होइन हजुर हजुर तपाईँले पनि सेवा गर्न चाहनुहुन्छ भने उहाँलाई सिधै फोन गरेर तपाईँले पनि त्यो भगवान् गर्नुको लागि सहयोग गर्न सक्नु रहेछ कस हजुर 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 सेवा सेवा कसैले सहयोग गर्न सक्ने इच्छा इच्छुक होइनहरू छन् भने होइन अब तपाईँहरू मार्फत अथवा मलाई होइन हुन्छ तपाईँहरूको नै राख्नु होला होइन अब सबै मिलेरै जाने हो यो सबैतिर एउटा हातले ताली भत्तैन दुई हातले ताली बज्ने हो सबैले अब जति सेवा गर्न सक्नुहुन्छ उहाँहरूको लागि केही अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने मोबाइलबाट गर्न सकिन्छ ल अगाडि जाउँ यहाँनिर तपाईँको यो यो अहिले ठाउँ यही हो अहिले यो बनिँदै गरेको यहाँ हाम्रो यो प्यारालाइस हजुर गर्न सकिन्छ कि भनेर निर्माण गरिँदैछ अब कहाँसम्म भगवान्को कृपाले यहाँ निर्माण हुँदैछ यहाँ यहाँ हजुर दर्शक पनि यहाँ हेर्नु होला कसैको सहयोग बिना उहाँले पनि गर्नुहुँदैछ हजुर हजुर यो यो बिरामीहरूको उपचार गर्दा उहाँले दिनुभएको छ निको भएर आफै दिनुहुन्छ पैसा माग्नु पर्दैन ए, ए अब अमेरिका युके क्यानाडा अस्ट्रेलियाबाट सहयोग गरिराख्नु भएको छ बिरामीलाई यहाँबाट मोबाइलबाट गरिदिँदाखेरि तपाईँको यस्तो मिडिया त पर्छ छैन छैन मैले अहिले चाहिँ किन भन्दाखेरि धेरैले दुःख पाएको हुँदाखेरि हातखुट्टा राम्रो नहुँदाखेरि मैले साठीदेखि असी पर्सेन्ट चाहिँ अब उहाँहरूले धेरै खर्च गरेर गर्नुहुन्छ भने साधारण खर्चमै हुने देखिएको हुनाले लाई सेवा गर्न सकिन्छ कि भनेर यो माध्यम गरेको हजुर धन्यवाद छ हामी देश विदेश पुऱ्याउँछौँ तपाईँलाई पक्कै सहयोग गर्छौँ होला तपाईँको राम्रो कामलाई समान हुन्छ होला तपाईँको अझै पनि राम्रो काम गर्नुहोस् मान्छेलाई जोस र इज्जत पाउने र इज्जत लिने काम गर्नुहोस् यही छ हाम्रो हजुर हजुर यो ठिक छ हजुर मैले सबैको सेवा गर्न सकौँ भनेर सोच गरिरहेको छु भगवान्को रूप लिएर आएर चाहिँ अहिले सबैलाई सेवा गर्न सकौँ भनेर अगाडि बढिरहेको छु हस् त धन्यवाद छ